ना। Thank you.
शंकराय तमस्कराय च नमः शिवाय च शिवतराय च नमः श्री रुद्रमणि भूतोत कवि नमः लोहित उतेन गोपा अद्रीशनु द्रीशनु नाग्यं सवितुं मृणयाति नमस्तु नीलग्रीवाय वंदे पशूना पति वंदी सूर्यसुतांकमणिनयन वंदे मुकुंदम प्रियं वंदे भक्तगणप्रंत वरदम वंदे शिवम शंकरम बोले भोलेनाथ बाबा की भोलेनाथ बाबा की भोलेनाथ बाबा की जय श्री राधे जय श्री कृष्णानी जय शंभु रा यहाँ रेलिंग क्षेत्र में रेलिंग बिहार में अत्यंत भव्यता के साथ में श्रावण महीना को समय में श्री शिव महापुराण को अत्यंत भव्यता सभ्यता को साथ में आयोजना भैर रेलिंग निवासी समस्त भक्तवृंद श्री शिव महापुराण को आयोजना अत्यंत भव्यता को साथ में कर हजुर सब सब निवेदन करूँ कि आज इस कलश यात्रा यह कार्यक्रम प्रारंभ भैस श्रावण महीना को समय केदारनाथ जस्तो स्थान मैं अगि भी थे केदारनाथ जस्तो स्थान इस रेलिंग क्षेत्र में रत्यंत सुंदर ठाव अत्यंत राम्रो ठाव में श्री शिव महापुराण को आयोजना भैर हजार सब सब यह जानकारी कि आजदि 14 तारीख अगस्तसम यह कार्यक्रम प्रारंभ भएको छ आजदि 14 तारीख अगस्तसम को लगी हजार जति टीवी चैनल हेरा बस्त हजार सब सब जानकारी सहित हजार सब हार्दिक निमंत्रणा भी हजार सब सब क्षेत्रवासी रेलिंग कैजले लदुमा रिम्बिक बिजनबारी पुल बजार दार्जिलिंग जिल्लाभरी का जति भक्तवृंद जसला सुलभ छ हजुर सबैले उपस्थिति दिएर यस कार्यक्रमलाई अत्यन्त सुन्म सौगन्ध बनाइदिनुहुन्छ भन्ने हामी अपेक्षा साच्दछौं साथसाथै हजुरहरु सबैलाई निवेदन पनि गरौं कि यो कार्यक्रम अत्यन्त भव्यताको साथमा श्री शिव महापुराणको एकादश ज्ञान महायज्ञ प्रारम्भ भइरहेछ र हजुरहरु जति पनि लाभ लिन सक्नुहुन्छ हजुरहरुले लिन सक्नुहुनेछ टाइमिङ के छ कस्तो छ हाम्रो यहाँ आजको कार्यक्रम आज पहिलो दिनको कलश यात्रा भयो कलश यात्राको त अब टाइमिङ आफ्नै तरिकाको हुन्छ र भोलिदेखिको हाम्रो 10 बजेदेखि 3 बजेसम्म कथाको समय छ बिहान 7 बजेदेखि पूजन अर्चन पाठ आदि इत्यादि हुनेछन्
र 10 देखि 3 बजे सम्म कथाको कथा संगीतमय कथा हुनेछ र साथसाथै बेलुकाको समय हाम्रो 7 बजेदेखि 9 बजे सम्मको कार्यक्रम जुन महात्म्य भजन कीर्तन झाँकी इत्यादि कार्यक्रमहरू हुनेछन् अत्यन्तै भव्यताको साथमा हुनेछ र यो छुट्टै एउटा आफ्नै विशेषताको रूपमा यो श्री शिव महापुराणको आयोजना भइरहेछ र अत्यन्तै उत्सुकताको साथमा दक्षतापूर्वक समस्त आयोजक कमिटी लगायत समस्त भक्तवृन्द एवं समस्त रेलिङवासीले आयोजना गर्नुभएको यस कार्यक्रमलाई हजुरहरूको एक समय छोटो बहुमूल्य समय हजुरले दिएर उपस्थिति दिएर यस कार्यक्रमलाई सुन्न सौगन्ध बनाइदिनु हुँदा यस कार्यक्रम अत्यन्तै भव्यता बन्नेछ भन्ने हजुरहरू सबै सबैलाई निवेदन गुरु यो जुन चाहिँ आज कलश यात्रा सम्पन्न भयो है वास्तवमा कलश यात्राको आफ्नै एउटा महत्त्व पनि रहेको छ नि अलिकति छोटकरीमा यसलाई विश्लेषण यसलाई मैले छोटकरीमा बताउनु पर्दा कलश यात्रा भनेको चाहिँ कस्तो चिज हो त भन्दाखेरि यसलाई एउटा शोभायात्रा भनेर पनि जानिन्छ कुनै पनि पुराणको एउटा यात्रा गरिन्छ भने यसलाई शोभायात्रा पनि भनिन्छ र जुन पुराणले जुन भगवानको विशेषताको वर्णन गर्दछ तिनै पुस्तकमा नै साक्षात शब्दमय विग्रहको रूपमा भगवान बस्नु विराजनु भएको हुन्छ त्यसै कारणले गर्दाखेरि कुनै पनि पुस्तकबाट पुराणलाई प्रारम्भ गर्नुभन्दा पहिले त्यस पुस्तकमा रहेका शब्दमय विग्रह स्वरूप भगवानलाई नगर परिक्रमा गराउनु एउटा यसलाई शोभायात्रा पनि भनिन्छ भने दोस्रो कुरा के हुन्छ त भन्दाखेरि कलश यात्रा जुन कलशलाई हामीले त्यस स्थानबाट जुन स्थानमा हामीले कार्यक्रमको आयोजना गरेको हुन्छौँ त्यहाँबाट त्यस कलशलाई उठाएर कलशलाई लिएर गएर नदीबाट छेउमा भएको नदी गङ्गा नदीबाट सकियो भने अझै राम्रो नसकिए पनि कुनै पनि नदीहरूबाट जल उठाएर लिएर आउने र त्यस जललाई ल्याएर यस्ता जहाँ हामीले पुराणको आयोजना गरिएको हुन्छ त्यस स्थानमा स्थापित गरेर राखेर त्यहाँ 33 कोटि देवताहरूको त्यति दिनसम्म जति दिनसम्म त्यो कार्यक्रम चल्छ त्यति दिनसम्म त्यहाँ 33 कोटि देवी देवताहरूको पूजन त्यस कलशमा रहेको जलमा वरुण देवता लगायत समस्त स्वर्गको त्यहाँ 33 कोटि देवताहरूको पूजन अर्चन गरेर अन्तमा गएर त्यो जलद्वारा अभिषेक पनि गरेर यसले यसद्वारा यस कार्यक्रमलाई पूर्णता गर्ने नियमहरू पनि भएको कारणले गर्दाखेरि कलश यात्रा गर्न अति आवश्यक कलश यात्रा त आज गर्नुभयो तपाईँहरू जुन आज जल चढाउनु भयो के जल चढाउनुको महत्त्व कस्तो भन्दाखेरि अहिले सावनको महिना चल्दैछ सावनको महिना भनेको भगवान् शङ्करको प्रिय महिना यो विशेष गरेर हामी अगाडि प्रसङ्गमा पनि शिवपुराणको प्रसङ्गबाट पनि हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ श्रावण महिना भनेको भगवान् शङ्करको लागि अत्यन्तै प्रिय महिना पनि भएको कारणले गर्दाखेरि सावन महिनामा भगवान्लाई विशेष गरेर जल चढाइन्छ यसको धेरैवटा महत्त्वहरू छन् यसमा वैज्ञानिक महत्त्वहरू पनि छन् साथसाथै जल किन चढाइन्छ भन्ने कुराको महत्त्वहरू पनि छन् भगवान् शिवलाई नै किन जल चढाइन्छ कृष्ण भगवान्लाई किन जल चढाइँदैन दुर्गा मातालाई किन जल चढाइँदैन इत्यादि प्रसङ्गहरू पनि धेरै छन् यी सबै कुराहरू हजुरहरूलाई हामीले शिवपुराणको मार्फतबाट श्रवण गराउनेछौँ अहिले विशेष गरेर श्रावण महिना भएकोले गर्दा श्रावण महिनाभरि नै सोमबार त विशेष गरेर अन्य दिनहरूमा पनि भगवान् शिवलाई जल चढाउने भएको कारणले गर्दाखेरि भगवान् शङ्करको शिवलिङ्गमा जल पनि चढाउने अनि म सबैलाई के भन्न चाहनुहुन्छ सबैलाई हार्दिक निमन्त्रणा छ हजुरहरू सबैलाई ज जसले पनि यस टिभी च्यानललाई हेरेर बसिरहनु भएको छ हजुरहरू सबैलाई निवेदन छ एक दिनको भए पनि बहुमूल्य समय दिनुहोला बर्खाको समय छ पानी झमझम पानीको बारिसको समय पनि छ हजुरहरूको आफ्नो आफ्नो कार्य र कामको व्यस्तता पनि काफी नै छ तर पनि यो श्री शिव महापुराणको आयोजना यस रेलिङ क्षेत्रमा बिहिबारेमा अत्यन्तै भव्यताको साथमा भइरहेको छ र यो सुनौलो अवसरमा यस समयमा कार्यक्रम गर्नु पनि धेरै मुस्किलको कुरा हुन्छ अन्य समयमा जति सुक्खा महिनाहरूमा जति सुविधा हुन्छ त्यति सुविधा हुँदैन यति बेला धेरै गाह्रो पनि हुन्छ तर त्यो सबै गाह्रोहरूलाई पनि दक्षतापूर्वक आयोजक कमिटीले सबै समेटेर आयोजना गर्नुभएको यो एउटा विशेष कार्यक्रम छ त्यसैले गर्दा ज जसले पनि यस कार्यक्रमलाई हेरिरहनु भएको छ टिभी च्यानललाई यो 14 दिन 11 दिनको समय 14 तारिक पर्यन्त 11 दिनको समय यो अत्यन्तै बहुमूल्य समय छ यसमा एक दिनको भए पनि उपस्थिति हजुरले दिएर यस कार्यक्रमलाई अत्यन्तै सुन्न सौगन्ध बनाउँदै आफ्नो जीवनलाई पनि धन्य तुलाइदिनुहुन्छ भन्ने मानव जीवनमा कर्म र व्यस्तता त जहिले तहिले चलिरहने हो व्यस्तता र मानव जीवनको व्यस्तता र आफ्नो कर्म कहिले पनि सकिएर जाँदैन त्यसैले गर्दा यही व्यस्तताको बिचमा भए पनि यो 11 दिनको समयमा हजुरले आफ्नो बहुमूल्य समय दिएर यस कार्यक्रमको शोभा बढाउँदै आफ्नो जीवनलाई धन्य तुल्याइदिनुहुन हजुरहरू सबैलाई हार्दिक निवेदन पनि हामी गर्दछौँ र आयोजक कमिटीको तर्फबाट पनि हजुरहरूलाई यही निवेदन छ बारबार आयोजक कमिटीले पनि मलाई यही कुरा बताइरहनु भएको छ कि जति सक्दो सबैलाई नै खबर पुगोस् सबैमा नै निम्तो पुगोस् र सबैले नै यस
यस कार्यक्रमको बारेमा जानकारी पाउनुहोस् भन्ने आयोजक कमिटीको धेरै ठुलो अपेक्षा छ र मेरो तर्फबाट पनि हजुरहरूलाई यही जानकारी छ। फर्स्ट टाइम हुँदैछ सायद यसको फल पनि राम्रै मिल्छ भन्ने आशा र भरोसा छ। के सोच विचार लिएर गर्नुभएको छ तपाईँले? हेर्नु, सबभन्दा ठुलो त हाम्रो संसारभरि शान्ति होस् है, कहीँ आपत विपत आइन परोस्, कसैलाई पनि कसै क्षेत्रमा कुनै ठाउँमा है अशुभ कार्य नघटोस् भगवान्सँग प्रार्थना छ। शिव पुराणै नै किन गर्नु पर्यो सर? हेर्नुहोस्, अघि भने देवको देव महादेव भन्छ नि, यी महादेवको पूजा चाहिँ साउन महिनामा पुराण गरिन्छ। यो मैले सुनेको जानेको अनुसार यो शिव महापुराण चाहिँ 11 दिनको हुन्छ र आजदेखि सुरु भएर 14 तारिकसम्म हामी 11 दिन कन्टिन्यू पुग्छौँ। आजको कार्यक्रम पनि सकियो, मोटामोटी अब यो कलश यात्रा सकियो है, 11 दिन पर्यन्त यो यहाँ कथा चल्छ है, सम्पूर्ण दर्शकहरूले पनि हेर्नुहुँदैछ है, जसले पनि रेलिङ जग्गा भनेर चिन्नुहुन्छ है, उहाँहरूकोसँग तपाईँहरूको यो इन्भिटेसन पनि पुगेको छैन होला, के भन्नुहुन्छ यो सोसियल मिडियाको? सबैलाई म पूजा कमिटीको तर्फबाट है, कमिटी प्रेसिडेन्ट सेक्रेटरीहरू हुन्छ, म एउटा मेम्बर मात्र हो, मेम्बरको तर्फबाट म 10 औँला जोडी तपाईँलाई क्षमा चाहन्छु, तपाईँहरूसँग निम्तो पुगेन भने है हाम्रो निम्तो, तर यसैलाई निम्तो सम्झेर तपाईँ सबै सोसियल मिडिया हरेक क्षेत्रमा छोडेको छौँ, यो सबै हेरेर तपाईँहरू यो सार्वजनिक पूजामा शिवको महापुराणमा तपाईँ सबै उपस्थित भइदिने